राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाले जित निकालेको छ इन्फा कम्प्लेक्स सात मंगलबार भएको खेलमा चन्द्रपुरले उदयपुरको चौदण्डी गढी नगरपालिकालाई दुई एक गोल अन्तरले पराजित गरेको हो चन्द्रपुरको जितमा रजनी थोकर र रा दिलकुमारी राणाले एक एक गोल गरिन् चौदण्डीकी मनिता तामाङले एक गोल फर्काइन् पहिलो हाफको इन्जुरी समयमा रजनीले गोल गर्दै चन्द्रपुरलाई अग्रता दिलाएकी थिइन् खेलको छेसठी मिनटमा दिलकुमारीले गोल गर्दै टोलीको अग्रता दुई शून्यको बनाइन् खेलको अडसठी मिनटमा चौदण्डीकी मनिताले एक गोल फर्काएकी थिइन् जितसँगै चन्द्रपुरले एघार खेलमा नौ अङ्क जोडेको छ लिगमा तेस्रो जित निकालेको चन्द्रपुर छैटौं स्थानमा रहेको छ चौधण्डीगढीको यो लगातार एघारौं हार हो चौधण्डीगढी अङ्क विहीन रहँदै पुछारमा रहेको छ पहिलो संस्करणको देशव्यापी अन्तर ओडा टेबल टेनिस प्रतियोगिता चैत दोस्रो काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता चैत दुईदेखि सात गतेसम्म कार्यक्रम अन्तर्गत रहेको प्रतियोगिता लैन्चोर राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ प्रतियोगितामा देशभरका ओडाहरूबाट कम्तीमा एक खेलाडीको सहभागिता रहने आयोजक कमिटिका टेबल टेनिस प्रशिक्षक राजेन्द्र कपालीले दिए प्रतियोगितामा मेन्स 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 टिम टिम चालिस माथि र मेन्स भेट्रान सिङ्गल पचपन्न वर्षमाथिको स्पर्धामा प्रतिस्पर्धा हुनेछ तर वर्तमान शीर्ष स्व र वरियता प्राप्त टेबल टेनिस खेलाडी बाहेक अन्य खेलाडीहरूले प्रतियोगितामा भाग लिन सक्नेछन् घरेलु टिम भारतले इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्टमा शानदार जित निकालेको छ चेन्नईमा मङ्गलबार भारतले दोस्रो टेस्टमा इङ्ल्यान्डलाई तिन सय सत्र रनले पराजित गरेको हो यस जितसँगै भारतले चार खेलको सिरिजमा एक एकको बराबरी गरेको छ पहिलो टेस्टमा इङ्ल्यान्डले भारतलाई दुई सय सत्ताइस रनले हराएको थियो भारतले दिएको चार सय बयासी रनको लक्ष्यसहित ब्याटिङ थालेको इङ्ल्यान्डले दोस्रो इनिङ्समा अल आउट हुँदै एक सय चौसठी रन बनायो दोस्रो इनिङ्समा इङ्ल्यान्डका मोइन अलीले सर्वाधिक त्रिचालिस रन बनाए यस्तै जोय रुटले तेत्तिस रन जोड्दा डान लरेन्सले छब्बिस र रोरी ब्रोन्सले पच्चिस रन बनाए भारतका अक्षर पटेलले पाँच विकेट लिए रविचन्द्र अश्विनले तिन तथा कुलदीप यादवले दुई विकेट लिए यसअघि दोस्रो इनिङ्समा भारतले अल आउट हुँदै दुई सय छयासी रन बनाएपछि इङ्ल्यान्डले उच्च लक्ष्य पाएको थियो भारतका लागि रविचन्द्र अश्विनले एक सय छ रनको शतकीय इनिङ्स खेले उनको यो टेस्टमा पाँचौँ शतक हो यस्तै कप्तान विराट कोहलीले बैसठी रन जोड्दा रोहित शर्माले छब्बिस रन बनाए इङ्ल्यान्डका ज्याक लिस र मोइन अलीले चार चार विकेट हात पारे